हेलो हेलो सबैजनालाई नमस्कार। देख्न सक्नुहुन्छ हिजोको वेदरले होइन, धेरै हिउँ हिजो परेर आज चाहिँ बाटोहरू कस्तो अवरुद्ध छ। यस्तो बाटो छ, हिउँले पुरा बाटो छेकेर गाह्रो छ। यस्तोमा चाहिँ म लड्दै उड्दै काममा जाँदैछु। यहाँदेखि अलिक उता बस स्ट्यान्ड छ, गाह्रो छ। नो पार्किङ लेखेको छ। अब यहाँ चाहिँ पार्किङ राख्न नपाइने, अब हिउँ थुपारेको छ। अब एकछिनमा हिउँ सोर्ने आउँछ होला। कस्तो देख्न सक्नुहुन्छ कस्तो छ हिउँले बाटो। अब त गाह्रो छ क्यानाडाको लाइफ पनि सोचे जस्तो छैन। हात बाहिर निकाल्यो भने चिसोले कस्तो गाह्रो हुन्छ। बाफुले गोडै छ हिउँको। ओ माइ गड, चिसो छ, गाह्रो छ। कहिले यो वेदर चाहिँ सकिन्छ। चिसो मौसममा चाहिँ धेरै गाह्रो क्या, हिँड्न ओर्न चिसोले एकदम गाह्रो। यस्तोमा अब हिउँ